NepalNews.com. News from Nepal, as it happens. दशैंमा घर जाने यात्रुका लागि बसको अग्रिम टिकट बुकिङ काउन्टर बुधबारदेखि खुल्ला भएको छ। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडबाडलाई मध्यनजर गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले बुधबारदेखि पृथ्वी राजमार्ग हुँदै चल्ने बाहेक देशका अरू सबै ठाउँका लागि अग्रिम टिकट बुकिङ काउन्टर खुल्ला गरेको हो। आज नयाँ बस पार्क, गुङ्गबु र कलङ्कीबाट टिकट बुकिङ काउन्टर खोलिएको छ भने छिट्टै टिकट बिक्रीका लागि व्यवस्थापन र यात्रुको चाप हेरेर गौशाला, सुन्धारा, कोटेश्वर लगायतका ठाउँका काउन्टरहरूबाट समेत बुकिङ सेवा उपलब्ध गराइने बताइएको छ। वास्तवमा यो नेपालीहरूका महत्त्वपूर्ण चाड विजयदशमी, दीपावली र आदि इत्यादि जुन के अरे चाडपर्वहरू छन् त्यो चाडपर्वहरूलाई नै मध्यनजर राखेर हाम्रा महासङ्घ मातहतका सम्पूर्ण सङ्घ संस्थाहरूलाई महासङ्घबाट निर्देशन जारी गरिसकिएको छ र त्यो बमोजिम नै अरणिको यातायातले असोज एक गतेबाट पुरानो बस्तार बाट अधिकांश क्षेत्र अरणिको हुँदै सबै क्षेत्रको अग्रिम बुकिङ खुल्ला गरिसकेको छ भने र यात्रुकै परिस्थितिलाई हेरेर अरणिको यातायातले मन्थली र जिरीको लागि रात्रि सेवाको पनि नयाँ स्किम चाहिँ नै यसपल्ट पनि राखेको छ। एक दोस्रो कुरा के हो भने गङ्गो बसपाक, कलङ्की लगायतका क्षेत्र, अधिकांश मेची महाकालीको क्षेत्रहरूमा स्थानीय सङ्घ संस्थाहरूले चाहिँ आजबाट सम्पूर्ण रूपका चाहिँ क्षेत्रका पोखरा गण्डकी अञ्चल, पोखरा गोर्खा बाहेक त्यो आन्तरिक संस्थाहरूको चाहिँ गृह कार्य थोरै गर्दै हुनुहुन्छ। त्यो पनि केही दिनमै गण्डकी अञ्चलको पोखराको क्षेत्रको अग्रिम खुल्दैछ भने अरू अन्य अधिकांश क्षेत्रको अग्रिम आज तपाईँ खुलिसकेको अवस्था छ। अब यसलाई चाहिँ के भने हाम्रो पनि उद्देश्य यो महान चाड राजनीतिक रूपमा आन्तरिक रूपमा चाहिँ खिचातानी भए तापनि समग्र मुलुक चाहिँ एउटा शान्तिपूर्ण अवस्थामा देखिएको कारणले गर्दा पनि हिमाल तराई पहाड सबै क्षेत्र चाहिँ अधिकांश राम्रो छ। त्यो मानेमा पनि के अरे राजधानीमा रहेका र नेपालका प्रमुख सहरहरूबाट चाहिँ आफ्ना घर गन्तव्यमा जानेर देश विदेशमा रहेका नेपाली दाजुभाइहरू पनि यो समग्र शान्ति परिस्थितिको कारणले गर्दा पनि अत्याधिक मात्रामा आउने अनुमान हामीले गरेका छौँ। त्यो अनुमान बमोजिम नै र यात्रुहरूको सुविधालाई मध्यनजर राख्दै हामीले आजको दिनबाट चाहिँ हाम्रा सङ्घ संस्थाहरूले अग्रिम गङ्गो बस्पार, कलङ्की लगायतका क्षेत्रहरूबाट सुरुवात गरेको छ। आज बिहान 4 बजेबाटै सुरुवात गरेको छ। आजबाट अग्रिम टिकट खुल्ने भएपछि टिकट लिन बिहानै बस पार्क पुगेका यात्रुहरूको लामो लाइन लागेको थियो। यात्रुलाई ठगिनबाट जोगाउन तोकिएको काउन्टरमा परिचय पत्र सहितका कर्मचारी खटाइएको थियो भने बाहिरबाट अनाधिकृत व्यक्तिबाट टिकट नलिन यातायात व्यवसायीले आग्रह समेत गरेका छन्। टिकट काटेपछि आफू जाने मिति, सिट नम्बर लगायतका कुरामा पनि ध्यान दिनुपर्ने कुरामा जोड दिँदै माइकिङ मार्फत यात्रुलाई सचेत बनाउन प्रहरीले हेल्प डेस्कको समेत व्यवस्था गरेको छ। एक महिना अघि नै टिकट बुकिङ खुल्ला भए पनि सडक ठाउँ ठाउँमा भत्किएकाले गाडी बिग्रने र समयमा पुग्न नसक्ने समस्याले यस वर्ष पनि यात्रुलाई कठिनाइ हुने देखिएको छ। सबैभन्दा धेरै बिग्रिएको नागढुङ्गा, नौबिसे लगायतका सडक खण्डमा दशैं अघि नै मर्मत गर्न यातायात व्यवसायीले आग्रह गरे पनि अझै पूर्ण मर्मत हुन सकिरहेको छैन। राजधानी बाहिर जाने यात्रुहरूको चापलाई हेरेर दशैंको अवधिभर नियमितभन्दा 50% बढी बस थप गरी सञ्चालनको तयारी गरिएको छ। सङ्घले दशैंको समयमा 3500 बढी गाडी उपत्यका बाहिरिने बताएको छ। यसअघि अरणीको यातायातले असोज 1 गतेदेखि नै बुकिङ खुल्ला गरेको थियो। दशैंको लागि बसको टिकट बुकिङ खुल्ला भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.